दर्शकवृन्द नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। अनलाइन गेम पब्जीको लतकै कारण तपाईँ हाम्रो जीवन कसरी बर्बाद हुन्छ भन्ने तथ्य पछिल्लो पटक राजधानीमा भएको एउटा घटनाले झस्काइदियो। बिहीबार साँझ राजधानीको बौद्धमा पब्जी गेमको लतकै माध्यमबाट चिनजानमा रहेका अनिस र युनुसाको ज्यान गयो। करिब 1 महिना अघि मात्रै चिनजानमा आएका अनिस र युनुसा सँगै बस्दै आएका थिए। बिहीबार साँझ खाना खाएर अनिसको कोठामा बसिरहेका उनीहरू एउटै कोठामा मृत अवस्थामा भेटिए। घटना कसरी भएको थियो यो हेरौँ। काठमाडौँ महानगरपालिका 6 बौद्ध फैका स्थित राधाकृष्ण मन्दिर नजिकै सँगै बस्दै आएका युवा युवती कोठामै मृत फेला परेका छन्। अनलाइन गेम प्लेयर अननोन्स ब्याटल ग्राउन्ड पब्जी खेलबाट साथी बनेर सँगै बस्दै आएका अनिस, जिमी र युसुना राई मृत अवस्थामा फेला परेका हुन्। अपनको राधाकृष्ण मन्दिर नजिक रहेको एउटा घरको भुइँतल्लामा केटाकेटी चाहिँ रगतमा लतपतीको अवस्थामा फेला पर्यो। फेला परिसकेपछि त्यहाँनिर हाम्रो एसएस साहब सुदीप गिरी सर, त्यसपछि अपराध महाशाखाको एसएससी सर लगायतको टोली पनि घटनास्थलमा परिचालन भएर बौद्धको टोलीहरू लगायत सम्पूर्ण टोली गएर अनुसन्धान गरेको थियो। राति अन्य थप कुराहरू त आएको छैन, तर हेर्दाखेरि चाहिँ पब्जीलाई नै त्यही अघि हजुर भन्नुभयो नि, पब्जीबाटै अब चिनजान हो। पब्जी गेम खेलेर अब राति चाहिँ त्यो पब्जीको बारेमा त एकदम आवाज आउँछ अरे होइन, चिच्याउँछ ओर्छ भनेर भन्छ। मलाई त्यो पब्जी सम्बन्धी त्यति जानकारी भएन, गेम सम्बन्धी। तर त्यसले गर्दा नै मान्छेहरू अलिकति कुलतमा फसेको हो कि भन्ने पनि छ। सङ्कटसभा घर भई राजधानीको फैका बस्ने 25 वर्षीय अनिस सधैँभरि मोबाइलमा घोत्लिएर बस्ने गरेका थिए। बुबा वैदेशिक रोजगारीमा खाडी मुलुक र दिदी अस्ट्रेलियामा थिए। आमासहित फैका स्थित ठुली आमाको घरको कोठामा बस्दै आएका उनी प्राय बाहिर निस्किँदैन थिए। विदेशमै जाने तयारी गरिरहेका उनले 2-3 पटक अन्तर्वार्ता समेत दिइसकेका थिए। पब्जीका अम्मली उनी यही खेलको माध्यमबाट युसुना राईसँग साथी बने। खोटाङ साकेला गाउँपालिका 5 घर भएकी युसुना धरान बस्दै आएकी थिइन्। कुराकानी बढ्दै गएपछि उनीहरू झन्डै 1 महिना अघि मात्रै लिभिङ टुगेदरमा बस्न थालेका थिए। मैले थाहा पाउँदाखेरि चाहिँ 12:30 ठ्याक्क त्यहाँ भएको थियो। 5 मिनटमा ढोका खुल्दा ओर्दा उनीहरू 5 मिनटकै घटना रहेछ। एक्कासी थाहा पाएर अब उनीबाट उठेर गएँ। बाबुको घ्याचा आवाज जस्तो आए जस्तो लाग्यो। उनीहरू झगडा गर्छन् कि क्या हो भने नि त मैले। अनि त्यसरी गएपछि अनि बाबु अनिस भनेर गएर ढोका ठ्याङ हाने। अनि युसिना नानी भने घ्याचघुच आवाज अनौठो खालको आवाज थियो। अब 2जना बुढाबुढी सुतेका पनि होलान् भन्ने नि भयो नि त। अनि ढोका भेस गर्न ठेले ड्याङ हाने। बाबु 25 वर्ष लाग्यो। अहिलेसम्म त्यस्तो झगडा हामी म एउटा आमाले पालेको, कति दुःख गरेर पालेको। उसले खासै बाबुले पनि केही गरेको छैन। त्यस्तो थियो। उनीहरू धेरै जसो पब्जी खेल्ने गर्थे। खेल खेल्दा हान मारमार भन्ने जस्तो शब्द बोल्थे, तर बिहीबार राति भने अरू बेलाको जस्तो आवाज थिएन। साँझ जिमी आमासँगै खाना खाएर आफ्नो कोठामा सुतेका थिए। राति 12 बजेतिर उनीहरू बीच झगडा परे जस्तो आवाज आएपछि आमाले ढोका ढकढक्याएर बोलाइन्। पहिले त अरू दिनको झैँ होला भनेर खासै वास्ता नगरेकी उनले हल्ला अस्वाभाविक सुनेपछि बहिनीको छोरालाई बोलाएर ढोका फोड्न लगाइन्। कोठाभित्र हेर्दा युसुना बेडमा मृत अवस्थामा फेला परिन्। महिना भयो तर अनि कसरी कहाँबाट चिन्जान भएर पब्जीबाट अरे सर, पब्जीबाट चिन्जान भएको अरे। अनि मैले नबस कसरी यसरी बस्छु भन्दा हामी बस्ने गरी खाने यसो गर्ने बाहिर जाने यताउता भन्थेँ। अनि अब म त एउटा आमा त हो होइन, ड्याडी छैन यहाँ। छेउमा अनिस पनि मृत अवस्थामा फेला परे भने घटनास्थलबाट धारिलो हतियार पनि फेला पर्यो। प्रहरी घटनास्थलमा पुग्दा युवती नग्न अवस्थामा पल्टिरहेकी थिइन्। अनिस अर्धनग्न अवस्थामा पल्टिएको र ढुकढुकी भएको पाएपछि प्रहरीले उनलाई चाबहिल चोक स्थित हेल्पिङ ह्यान्ड अस्पतालमा ल्याएका थिए, तर अस्पतालमा उनको मृत्यु भयो। वर्ष 25 को अनिस जिमी, घर चाहिँ सङ्खुवासभा, र अर्को एकजना लेडी चाहिँ वर्ष 22 की युसिना राई भन्ने, घर खोटाङ बताउने। 2जना चाहिँ को अवस्था अलिकति धारिलो हतियार प्रयोग भएको जस्तो देखिएको थियो। त्यसपछि केटाको चाहिँ अलिकति शरीरमा अलिकति तातै भएको हुनाले केटालाई चाहिँ हस्पिटल पनि लगेको थियो। तैपनि केटालाई चाहिँ प्रहरीले आफ्नो अथक प्रयासबाट हस्पिटल लग्दा पनि बचाउन चाहिँ सकेको अवस्था थिएन। प्रहरीको प्रारम्भिक अनुसन्धानमा युवकले पहिले धारिलो हतियार प्रयोग गरी युवतीको हत्या गरेपछि आत्महत्या गरेको हुन सक्ने देखिएको छ। घटनाको वास्तविक कारण केही दिनमा पत्ता लाग्ला, तर खेलमै चिनेका भरमा एकअर्कालाई राम्रोसँग नबुझी सँगै बस्नु तथा दुवैजना पब्जीको लतमा हुनु नै घटनाको मुख्य कारण भएकोमा भने आशंका गर्ने धेरै कारण छन्। अनलाइन प्रविधि तपाईँ हाम्रो जीवनको जति सारथी बनेको छ, उति नै तपाईँ हाम्रो जीवनको छिट्टै समाप्त पार्ने हानिकारक हतियार पनि बनेको छ भन्ने बौद्धको घटनाहरूले छर्लङ्गै पारिदिएको छ।
प्रविधिको उपयोग गर्नुपर्छ, तर यसप्रतिको नचाहिँदो लगावले मानिसलाई कसरी अपराधजन्य घटनामा सरिक गराउँछ भन्ने यस घटनाले पाठ पढाएको छ। यसर्थ प्रविधिलाई उपयोग गरौँ, यसबाट लिन सकिने ज्ञान पनि लियौँ, तर जीवन नै बर्बाद हुने गरी लत नबसलाउँ। पब्जीले निम्त्याएको दुःखद घटनाको प्रसङ्गपछि बतास अर्गनाइजेसनले देशभर राष्ट्रिय सम्पदामा एक छत्र राज गरेको प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको ब्रेकपछि। कुनै पनि राजनीतिक नेतृत्वको साथ बिना बतास अर्गनाइजेसनले नारायणहिटी दरबारदेखि धर्मशाला, मठ मन्दिर, पार्टी पौवा बिना प्रतिस्पर्धा लिजमा लिन असम्भव जस्तै थियो र छ पनि, किनकि सार्वजनिक खरिद ऐनले गरेको बन्दोबस्तले बतासलाई सहजै सार्वजनिक सम्पत्ति लिजमा लिन दिँदैन र हुँदैन पनि। त्यही वास्तविकता बुझेको बतासले राजनीतिक पहुँचको बाटो समायो। त्यही राजनीतिक पहुँचको बाटोबाटै उसले नीतिगत तहमा प्रभाव पार्यो। शक्ति केन्द्रसँगको सिधा उठबसपछि बतासले नदीजन्य वस्तुदेखि दरबार समेत छाडेन। के हो त बतास अर्गनाइजेसन? यो हेरौँ। व्यावसायिक सफलताका लागि एक मात्रै सूत्र देखेको बतासले नीतिगत तहको उपल्लो नेतृत्वलाई प्रभावमा पारेरै मात्रै सम्भव हुन्छ भन्ने तथ्य बुझेको थियो। त्यही सत्यता बुझेको बतास अर्गनाइजेसनले नेतृत्व तहमै प्रभाव पारेर देशभरका ऐतिहासिक, धार्मिक र प्राकृतिक सम्पदालाई सस्तो दरमा लिन सकेको थियो। बतास अर्गनाइजेसनलाई नीतिगत तहमा सघाउने को हुन् भन्ने प्रश्न भइसकेको छ। नारायणहिटी दरबार परिसरमा बतासलाई रेस्टुरेन्ट सञ्चालन गर्न दिने विषयमा पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको साथ रहेको खबर बाहिरिएको थियो। त्यस्तै प्रधानमन्त्री देउवा पत्नी आर्जु देउवा बतास अर्गनाइजेसनको सल्लाहकार रहेको पनि खबर सामाजिक सञ्जालभर भाइरल भएको थियो। योगेश भट्टराई र आर्जु देउवाको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता रहेको चर्चा बाहिर आए पनि उनीहरूले आफूहरूको संलग्नता नभएको भन्दै यसअघि खण्डन भने गरेका थिए। को हुन् आनन्द बतास? राजनीतिक नेतृत्वलाई मजाले उपयोग गर्न माहिर व्यवसायी हुन् आनन्द बतास। उनले केही समय अघि पोखरामा भएको एक कार्यक्रममा नेतृत्वले विकास र समृद्धिका लागि कुनै पनि शब्द नछुटाएको टिप्पणी गरेका थिए। राजनीतिक नेतृत्वले निजी क्षेत्रलाई गरी खान नदिने बरु व्यवसायीलाई दुत्कार्ने गरेको आरोप लगाउँदै उनले यस्तो धारणा राखेका थिए कि हामीसँग जे जस्तो स्रोत साधन छ त्यसको सही उपयोग गरेर धनी बन्ने मात्र होइन, समृद्ध हुने हो। योजनाविदहरूले, नेताजीहरूले भाषणमा देशको विकासको लागि पर्यटन, ऊर्जा, कृषि, जडीबुटी वा मानव संसाधनको कुरा गर्न सायद कसैले छुटाएको म देख्दिनँ। र स्वाभाविक रूपमा पनि यी 4-5वटा मूलभूत कुराहरू हाम्रो विकासको स्तम्भ हुन सक्छन्। तर दुर्भाग्य, तपाईँ कुनै योजना लिएर गाउँमा जानुहोस्, त्यहाँ प्रत्यक्ष प्राकृतिक स्रोत साधनको सरकारवालाहरूको सम्बन्ध रहनु स्वाभाविक हो, त्यसमा सबैले स्वीकार्नै पर्छ। तर एउटा लगानीकर्तालाई निरुत्साहित गर्ने, दुःख दिने, कसरी दुध्न सकिन्छ, कसरी लुट्न सकिन्छ भन्ने मानसिकता ग्रसित छ। पछिल्लो समय समृद्ध बन्न भन्दै बतासले 16वटा कम्पनी सञ्चालन गरेका छन्। तिनै 16 कम्पनीको ढाडमै टेकेर उनले छिटो र छरितो माध्यमबाट आर्थिक उपार्जन गर्न सफल भएका हुन्। गुलियो सपना बाँडेर एउटा राजनीतिक नेतृत्वका अघि समृद्धिको दस्तावेजलाई मजाले व्याख्या गर्न सक्ने आनन्दले नारायणहिटी दरबार, धर्मशाला र मठ मन्दिर, पार्टी पौवा सस्तो भावमा लिजमा लिन सफल भएका थिए। निश्चित व्यापारीको प्रोपोगान्डामा राजनीतिक नेतृत्व कति धेरै प्रभावित हुन्छ भन्ने तथ्य हो यो। देश बनाउने कसम खाएको नेताले व्यापारी घरानाको प्रभावमा परेर जे जस्ता कानुन अथवा नियम विपरीतका हरकत गरेको भेटियो। यसले मुलुकमा शक्ति केन्द्रको ढाडमा टेकेरै नामुद व्यापारीहरूले ब्रह्मलुट मचाइरहेको यो दृष्टान्तले मुलुक चरम भ्रष्टीकरणको कुमार्गमा हिँडेको पक्का हुन सक्छ। अब सेटिङ भन्दा पनि यो के भने उनीहरूले चाहिँ नेताहरूको चाहिँ नाडी छाम्या हुन्छन् है। आज चाहिँ 10 लाख रुपियाँ दिएर चाहिँ कुनै गलत काम चाहिँ गरायो भने भोलि 1 करोड रुपियाँ दियो भने त्योभन्दा ठुलो गलत काम चाहिँ गराउन सक्छन्। जस्तो यहाँभन्दा घिनलाग्दो काम त के होला? भारत सरकारले तीर्थयात्रीहरूको लागि भनेर बनाइदिएको धर्मशाला, त्यस्तो धर्मशालामा पनि हैन ठेक्का चाहिँ मा दिएर जुन किसिमको चाहिँ होटल चलाउने चाहिँ व्यवस्था गरियो नि, यहाँभन्दा निर्लज्जता र चाहिँ नेताहरूको चाहिँ भनौँ न जसको पालामा त्यो भयो त्यसको उदाहरण खोज्न कहीँ पनि जानु पर्दैन। बतासले ऐतिहासिक तथा धार्मिक सम्पदामा मात्रै हात हालेको छैन, उसले नदीजन्य वस्तु ढुङ्गा गिट्टीमा पनि सम्झौता गरेको छ।
पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिट्टी बालुवा निकाल्न बतास समूहलाई दिने तयारीमा छ। 6 अर्ब 19 करोड बजेट भएको पोखरा महानगरले वार्षिक जम्मा 7 करोडका लागि सेती नदी बी रिभर माइनिङ कम्पनीलाई जिम्मा लगाउने तयारी गरेको हो। बतास समूहकै योजनामा निजी कम्पनीबाट तयार भएको प्रस्ताव अनुसार महानगरले सार्वजनिक निजी साझेदारी ऐन र नियमावली 2075 बनाएको थियो। ऐन र नियमावली बनेपछि त्यसकै आधारमा पोखराका प्रमुख प्राकृतिक सम्पदा निजी कम्पनीको जिम्मा लगाउने श्रृङ्खला चलेको थियो। यी माथिका घटना प्रतिनिधिमूलक मात्रै हुन्। देशभर बतासले सम्पदा सस्तो दरमा लिजमा लिएका दृष्टान्तको दैलो क्रमशः थप अझै उगारिँदै पक्कै जालान्। अहिलेसम्मको तथ्यले के देखाउँछन् भने बतास अर्गनाइजेसनले ओली नेतृत्वको सरकारकै पालामा दरबारदेखि नदीजन्य उत्खनन हात हालेको थियो। पछिल्लो समय यति समूहलाई उछिन्दै राष्ट्रिय सम्पदाहरूमा एक छत्र राज गर्दै आएको बतास एकपछि अर्को सफलता हात पार्दै गयो। उसको व्यावसायिक यात्रामा राजनीतिक नेतृत्वले पनि उति नै धाप मार्दै गए। नीतिगत तहमा दखल राख्ने राजनीतिक नेतृत्वसँगको साथले उसले सहजै उठबस बढाउँदै गयो अनि बतासले जहाँ टेन्डर हाले पनि सहजै हात पार्न सफल भएको थियो। बतास जस्तै माफियाहरूले राजनीतिक नेतृत्वको काँध चढेर राष्ट्रिय स्रोतमाथि ब्रह्मलुट मचाउँछन्। यसको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको ब्रेकपछि। तत्कालीन ओली सरकारको बेला राष्ट्रिय निकुञ्जदेखि ट्रस्टको जग्गा कौडीको भावमा लिजमा यति समूहले लिएको थियो। एकताका निकै चर्चामा रहेको यो यति समूहलाई उछिन्दै यति बेला बतास अर्गनाइजेसन चर्चामा आएको छ। पर्यटन प्रवर्धनको आवरणमा दरबारदेखि मठ मन्दिर नदी नाला र धर्मशालालाई सस्तो दरमा लिजमा लिएको बतासले यति पथमा रहिरहेको छ। नीतिगत तहमा प्रभाव पारी राष्ट्रिय सम्पदा कौडीको भाउमा लिजमा लिनुले यो मुलुक नेताले होइन माफियाले चलाएका त छैनन् भन्ने प्रश्न उठेको छ। यो हेरौँ। राजनीतिक नेतृत्व तहलाई प्रभावमा पारेर बतास अर्गनाइजेसनले पर्यटन प्रवर्धन गर्न भन्दै दरबारदेखि धर्मशाला मठ मन्दिर लिजमा लिएका दृष्टान्तबाट के स्पष्ट हुन्छ भने उसले यति पथलाई पछ्याएको छ। यसअघि पर्यटन प्रवर्धन गर्न भन्दै यति समूहले नारायण हिटी अगाडिको नेपाल ट्रस्टको जग्गादेखि निकुञ्जको जग्गा कौडीको भाउमा लिजमा लिएको थियो। बतास अर्गनाइजेसनले पनि दरबारदेखि मठ मन्दिर पाटी पौवा र नदीजन्य बस्तीको उत्खनन सस्तो दरमा लिजमा लिएको यी दृष्टान्तबाट यो पुष्टि भइसकेका छन् कि यो अर्गनाइजेसन पनि यति समूहकै पथमा पुगेर देशभरका राष्ट्रिय सम्पदाहरू कौडीको भाउमा लिजमा लिँदै आएको थियो। जब राष्ट्रिय सम्पदामा बतास अर्गनाइजेसनको एक छत्र राजको दैलो क्रमशः उगारिँदै गयो तब थाहा भयो कि जहाँ पुग्छ बतास त्यहाँ हुन्छ दरबार मठ मन्दिर धर्मशाला पाटी पौवाकै उठीबास हो। बतास समूहले राजनीतिक नेतृत्वको ढाडमै टेकेर देशभरका राष्ट्रिय सम्पदामाथि एक छत्र राज गरेको तथ्य यसरी छरपष्ट भइदियो कि देशभरका सम्पदाहरू उसैले कौडीको भाउमा लिएर चरम नाफाको व्यवसाय गरिरहेको छ। बतास समूहले संघीयदेखि स्थानीय तहसम्मको नेतृत्वलाई नीतिगत तहमै प्रभावमा पारेर दरबार धर्मशाला मठ मन्दिर पाटी पौवा कहीँ कतै छोडेको छैन। सुकुम्बासी र भूमिहीनले एक टुक्रो जमिन माग्दा गोली हान्ने यो राज्यले एउटा माफियालाई देशभरका सार्वजनिक सम्पत्ति नै लिजमा दिनुले यो देश नेताले होइन माफियाले चलाएको छ भन्दा कुनै गाह्रो नहोला। मान्छेले आफ्नो जिम्मेवारी कर्तव्य हैसियत बिर्सेपछि यस्तो हुन्छ। अनि स्वभाव के हुन्छ भने लुट्ने कुट्ने पिट्ने र त्यसैलाई राजनीतिमा परिणत गर्ने। अब खोला पनि बाँकी छैन, बाटो पनि बाँकी छैन, पुल पनि बाँकी छैन, पुलमै सानो हालेर बस्दियो। अब गर्नुहुन्छ के एक ठाउँमा हो र। अब हुँदा हुँदा दरबार हमला गर्न आयो, हुँदा हुँदा अलिक वरपर छेउछाउ थियो आफ्नो ठाउँमा छ, अहिले फेरि दरबारै हमला गर्न आयो। दरबार आइसकेपछि मात्रै मान्छेलाई ओहो लो सिद्धाएछ बा भन्ने भयो। त्यो सिद्धाउनलाई तपाईँको तलदेखि के सिद्धाएर आएको छ त्यो सबै फिर्ता गर्ने ताकत भएको कोही बहादुर मान्छे निस्किनु परेन। ऐतिहासिक दरबार पुरातात्विक सम्पदा मठ मन्दिरबाट लाभ लिन सकिने देखेरै बतास समूहले देशभरका राष्ट्रिय सम्पदाहरू लिजमा लिएको पक्का हो। राम्रो नाफा देखेपछि यस्ता क्षेत्रमा बतासले लगानी गरेकोमा दुविधा नहोला। कौडीको भाउमा दरबार मठ मन्दिर पाटी पौवा पाइएपछि नाफाखोरी व्यावसायिक संस्था बतासले हात किन पछि पार्थ्यो र।
किनकि उसको उद्देश्य नै नाफा कमाउनु छ। तर यहाँ त बतासको चिन्ता भन्दा बतासले जता जता उडायो उतै उतै उड्ने नेतृत्वमै मूल समस्याको जड बन्दै गयो। नेतृत्व नै माफियाले जे भन्यो त्यही गर्न सही ठोकेपछि माफियाहरूले एकपछि अर्को सम्पदा कब्जा गर्न सफल भएका थिए। चाहिँ रातारात करोडपति अरबपति बन्नुपर्ने हुन्छ। त्यस हुनाले गैर कानुनी धन्दा गर्नुपर्ने हुन्छ। गैर कानुनी धन्दा गर्नको लागि राजनीतिक नेतृत्वको चाहिँ सुरक्षा छाताभित्र बस्नुपर्ने हो। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पारेर काम लिइराखिया हुन्छ। त्यसो हुँदाखेरि उनीहरू चाहिँ नजिक हुने कारण त्यो हो। त्यसो हुनाले एउटा सच्चा देशभक्त र इमान्दार नेतृत्वले यस्ता चाहिँ आर्थिक प्रलोभनमा चाहिँ फस्नु हुँदैन। राज्यको नीतिगत तहमा बस्नेहरूसँग अलिकति नैतिकता र इमान हुन्थ्यो भने बतास यति होल्डिङ्स र ओम्नीको यति धेरै बिगबिगी हुने थिएन होला। तर दल र दलका नेता पाल्दै आएका यी माफियाहरूले जुन दल सत्तामा पुग्छ उसैको मन्त्री र प्रधानमन्त्रीसँग कुम जोडेर लाभ उठाउने गर्दछन्। चप्पल पड्काएर राजनीति थालेको नेताको हैसियत माफियाहरूले राम्रोसँग हिसाब राखेका हुन्छन्। जब नेताले मन्त्री पद पड्काउँछन् तब उसको दैनिकी माफियाको योजनामा स्वर्गीय बन्छ। तिनै माफियासँगको उठबसमै मन्त्रीले सही छाप ठोकेपछि माफियाहरूले कौडीको भाउमा वर्षौँका लागि सरकारी सम्पत्ति लिजमा लिएर नाफा कुम्ल्याउँछन्। पछिल्लो समय चर्चामा रहेको बतास अर्गनाइजेसनले पनि यति समूहले लिएको बाटोबाटै अघि बढ्यो र अन्ततः दर्जनौं राष्ट्रिय सम्पदाहरू कौडीको भागमा लिएर अर्बौंको व्यापार गर्दै आयो। बतासको प्रसङ्गले थप के प्रस्ट्याउँछ भने माफियाको रिमोटमै चल्ने दलका नेता यतिसम्म निकम्मा भए कि अमुक व्यापारीले जसो गरी चलाउँछ उसै गरी उनीहरू चल्दै आए। देश बनाउने आश्वासन दिएर जनताको मतले सिंहदरबार छिरेका उनै नेता माफियाको योजनामै कानुन नीति नियम सबैलाई कुल्चेर माफिया नै पोस्न तल्लीन भए। ऐतिहासिक धार्मिक तथा प्राकृतिक सम्पदाहरूको जगेर्ना गर्दै धेरै लाभ लिन सकिने तथ्य नेतृत्वलाई राम्रोसँग थाहा नभएको पनि होइन। यी सम्पदाको उपयोगबाट हुन सक्ने लाभको विषयमा जे जति जानकारी सत्ता सञ्चालकहरूलाई भए पनि उनीहरूले जनता र मुलुकका लागि कहिल्यै सोचेनन्। राजनीति जनताको सेवाका लागि थिएन र होइन पनि रहेछ। थियो त उद्देश्य नै कमाऊ, उद्देश्य नै खाऊ र मै लगाऊ माखे स्वार्थ। उनीहरूको समृद्धिको नारा फगत थियो र हो पनि। त्यही फगत नाराले जनताको मतको आडमा सत्तामा पुगेर बतास यति र ओम्नी जस्ता नाबोध व्यापारीलाई पोस्नु थियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।